त्यही भएन भन्छ क्या अरे यो पनि आज देखा मलाई के उलायो के बर्थडे यो म बर्थडे अरूले खाने आमा कृष्ण उलायो कृष्ण यो बर्थडे त्यो अन्तिका ल्याउने केक खाइदिनु त्यो केक खाइदिनु के काटेर दिनु पर्यो दिएर माइजलाई काट्न पछि काट्न मैले आफ्नो बर्थडेमा एक चुटी पनि काटे छैन काट्न देऊ बार काट्न देऊ बार काट्न देऊ हाम्रो का काट्न सक्दैन यसरी काट्दैन अनमोल नै उले के काट्दैन अनमोलले दिने देऊ अनमोल खाइ काप यी त बच्चादेखिबाट उहाँ युट्युब हेरेर देखेर यिनीहरूलाई त यति रमाइलो हुन्छ यो पता आफै हराइन्छ जोड्दै अहिले कस्तो दियो यार भ्रष्ट दियो अहिले आफै पता हराइन्छ बिलायो नि किन टाको बाल चाहिँ लाउने यस्तो मेरो फोन आइछ साइलेन्ट फोन गरे सेकेन्ड मलाई अब भिडियो हाल्यो भिडियो अरे खाऊ ल ल बोय बाहिर त्यो लगिकन मैले खाने हो ल खाऊ अनमोल नाकमा लगाउँछु नाक काट्नु पाऊ किन गर्छ धन्यवाद यी हेर के हैन टिको लाइन टिको लाइदिए नै आमाले मान्छे पैसा टिको लाउनु भइसक्यो त अरे खानु पर्दैन के खानु भइहाल्छ मैले खाने हो र पहिले त हल्का फाइदिनु पर्छ अनमोल ह्यापी बर्थडे भने खै त तिमीले त्यही भन नि त 50 रुपैयाँ आमाको पैसा मात्र उलाई दिने पैसा आमालाई मैले त किन हेराएको यो फेरि अनमोलकै भएको क्या यो पनि मेरो भाग अनमोल हात त मलाई है अनमोल हात त मलाई क्या अनमोलले पैसा राख्ने भयो अनमोलको के एकजना मैले मेरो नातिको कस्तो कति दिउनु भयो मेरो नाति त लप लप तात्छ त्यो मलाई दिनलाई त्यत्रो काट्ने हुन्छ म त लास्टमा खाने हो नि बुढो पाकाले त पास्टमा टिका लगाइन्छ लास्टमा खाने कसले त्यो खाइन ठुलो हुने हो नि त ल खाउडा ल अब बोयको पनि लगभग युट्युबमा जाने भयो बोय पनि अब मरुन्जेलसँग बोयलाई चाहिँ हेर्न मिल्ने भयो अब अनमोललाई पनि हेर्न मिल्छ ल यी हाम्रो खन्चुवा डन किन खालको पैसा यो भइगयो त अनि उ त यही पाउन लागि पो त त्यो भने यो गाड्दै साइड चिचिरामको चिचिराम ओ धेरै काट्ने हो क्या माइलो गलाई देऊ न त्यो त्यहाँ राख अर्को लटमा तिमीलाई नखाने गरे त यसले पनि खाना अब धेरै कति खान्छ र खाले खाना हुने यो त खराब चिज पो हो त त्यो त खायो त ये खाने भनेर त पैसा दिएर अनमोल के अनमोलले मात्र लाग्यो पैसा पैसा दिन न फेरि अहिले समाज छ फेरि अनि अर्का कोले हात भिराइदिन्छ के दिएर पैसा हिँड्छ र मगाउने ल चुला त माइदुला ल त्यसलाई लाग्नु लास्टमा ओइ जुराद न त्यो टिका लगाएर पुऱ्याइदे ल देन अब टिका लगा जुरादले लगाउँछ माइदुलाई माइजु धेरै ज्ञानी हुनु होला माइजू अझ खूब सल्लाह छ दिउँदेखि
वाट्टे अर्को तोड्ला त्यो दुई तोड्बो अब एकछिन लगाइदिनु देब्रे हातले दिन्छ दाहिने हातले दिन थाले एक दिन छिटो सोरेर त ए हेला त्यो त्यही दिन पर्यो यो त गाउँ त खाइदिनु पो हो छोरी देऊ के भाइ तँ त दिइराछ ले फेरि अब फेरि खाने भयो ल आज त ढिलो त हो पहिला नल्याउने भन्थ्यो खानु त हजुरबा भात खायो बोइको भात त्यो त ल्याएन त त्यस्तो फाइदा भयो त आज त्यो 25 वर्ष 25 वर्ष कि 27 अन्नो गाना गाउन यार तिमी हेर्नु चाहिँ बसेर ह्याप्पी बर्थडे टु यु जी फिर से बुलाओ जी भन्ने वाला ए गर्नु छिटो गाउनु न ल खाँदै गाउँदै दादा पाइदे होला भाइ अनि म कालेहरूलाई देखाउँछु कालेलाई डोलीलाई ल हाय हाय जोड जोडसँग ओके कति खाइसक्यो तिमीले अलि बेसी भन्दा नखाइन हैप्पी बर्थडे टु यु जी फिर से बुलाओ जी केक खाओ जी केक मस्तै दिन्छ कृष्णले जाऊ न जाऊ सबैलाई जब पाडा उल्लाउँयो त्यो नाम सोल गर्न यो कुन धेरै छ अब खाने नै भयो धेरै खाने के गर्दैन हाम्रो खाना खुवाउँदैन बिरेडको हुन्छ बिरेडको अंडा बिरेडको अन्डाको अन्डा हुन्छ यसमा अंडा का हाल्दैन जना होला मैं त्यो अंडा हाल्दैन नि पहिला आऊ यो जाऊ आऊ के अनमोल आया स्प्रे हो भाउजू यहाँबाट मेरो बनाइदिन्छ भिडियो फोन गरेर लगाइदिनु के जानु भने त आउनु भएको फोटो खिच्न आउँछ के गर्नु त्यहाँबाट मेले पाइदैन पैसा त छैन कृष्ण होइन त यसले मेरो ढेक गर्ने होला मामा पैसा नदिए पनि यो त 5 रुपैयाँ दियो बुहारीलाई एक त तपाईको मा यो त 5 रुपैयाँ दियो पर्दैन त्यो त दियो के हो यो होइन हामीले गलत नदेख्छौँ त्यो खोजी पाण्डे दियो होला त दादी पनि पाण्डे भन्छ उसले पाण्डे दियो भने होला क्या अहिले तल होला क्या तिनीहरू कतै मिले यो सबै इन्तजाम को गरेको छ यो त 5 रुपैयाँ दियो गल्ती के कोले जाऊ अहिले माथिबाट सासूले पैसा दियो सासूले पैसा दिने सासूको बुहारीलाई पैसा दिने भेट्दैन त्यो हाइ तेरी केसिन त दिएन क्या अनमोल ल माया मान्न रहन्छ अब नखा भएला हगाएकै नि मेरो उनीहरूले दिने नखाने रहेछ अनमोल यसले खराब गर्दैन यसले खराब गर्दैन खराब गर्ने चिज होइन नदेखाएस् फेरि कालोलाई काले हुन्थ्यो काले त उयो रोइरहेको छ त्यो साइलो छोरो के खाउँदै साइलो छोरो खतरनाक छ नो नो अनमोल ठान्दा क्या अब लास्ट ल बर्थडे आजको बर्थडे फिनिस भएको छ अब जानकारी गराउन चाहन्छु धन्यवाद थ्याङ्क यू वेलकम टु माई युट्युब च्यानल यदि नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला